बेखबर रहेको चुपचाप रहेको प्रयत्न नगरेको होइन, हामी सुरुदेखि प्रयत्नशील छौँ, हाम्रा सम्भव भएसम्मका उपायहरू हामीले अवलम्बन गरेका छौँ, र पनि हामीले जुन क्षति खास गरी यो यो कम्पनीहरू जसले ठेक्का लिएका थिए उनीहरूको कारणले यो बिहोर्नु पर्यो तत्कालका लागि भन्ने हो भनेदेखि हामीले जुन क्षति बिहोर्नु पर्यो यसका लागि मन्त्रालयको तर्फबाट मेरा तर्फबाट मैले दुःख व्यक्त गरेको छु गर्छु र अब फर्दर आगामी दिनका लागि भने व्यवस्थाको हिसाबले यसमा काम गर्नुपर्ने धेरै छ, तर हामीले आन्तरिक व्यवस्था तयार गरिसकेका छौँ, वितरणको व्यवस्था आपूर्तिको व्यवस्था हामीले सहज गरेपछि आगामी दिन यस्तो देख्न पर्ने छैन। म फेरि पनि दोहोऱ्याएर भन्छु कि आगामी दिन दशकौँदेखिको हाम्रा जुन मलको समस्याहरू थिए यो वर्ष पनि दोहोरियो, खास गरी कोरोनाको कारणले दोहोरियो, यो यसका लागि म दुखी छु मन्त्रीको हिसाबले होइन, तर हामीले जुन व्यवस्था गरेका छौँ त्यो व्यवस्था अनुसार अबका दिनमा यस्ता समस्या दोहोरिने छैनन्। कृषि सामग्री कम्पनी लिमिटेडले यो के अरे हुनेको के अरे यो सैलुङ इन्टरप्राइजेस सैलुङ इन्टरप्राइजेस र हुनेको मल्टिपल दुईवटा कम्पनीले 25,000 मेट्रिक टन युरिया ल्याउनु परेमा त्यो नल्याएको अन्तिम म्याचसम्म पनि उहाँहरूले गुजारेको कारणले गर्दाखेरि उहाँहरूसँग ठेक्का रद्द गरेको छ र उहाँहरूको त्यो कार्य सम्पादन जुन धरोटी रकम राख्नुहुन्थ्यो उहाँहरूले त्यो चाहिँ जफत गरेको छ र अरू कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। अप्ठ्यारो त भएको छ तर एउटा नजिर के स्थापित गरेका छौँ भने जसले लापरवाही गर्छन् मनपरी गरेर अनेक गरेर जसरी पनि ठेक्का पार्नुपर्छ भनेर ठेक्का पार्ने त्यसपछि काम नगर्ने त्यो प्रवृत्तिलाई हामीले दुरुत्साहित गरेका छौँ। यसभन्दा अगाडि नै पनि हामीले करिब 7.5 करोड रुपियाँ जति पहिला शीत भण्डार यो कोल्ड स्टोर बनाउनका लागि लगेका ठेकेदारहरू 6 ठेक्का चाहिँ रद्द गरेका थियौँ, 4 लगिसकेको 7.5 करोड रुपियाँ हामीले गएको वर्ष नै करिब 5-7 महिना अगाडि चाहिँ हामीले जफत गरिसकेका थियौँ। हामीले यो दोस्रो ठेकेदारहरूसँग उनीहरूको अनियमिततालाई नियन्त्रण गर्नका लागि सजाय दिनका लागि गरेको यो दोस्रो जफत हो वास्तवमा भन्ने हो। अब हामीसँग यो 32,500 मेट्रिक टन आइसक्दाखेरि अरू 10 दिन जति लाग्ला यो सबै आइसक्नलाई, करिब करिब हाम्रो कलकत्ता महावाणिज्य दूतले पनि यसमा धेरै काम गर्नुभएको छ, त्यहाँको उप प्रमुखले पनि उत्तिकै काम गर्नुभएको छ र यसरी हामीले छिटो ल्याउने प्रयत्न चाहिँ गरेका छौँ र यो 10-15 दिनभित्रमा बङ्गलादेशबाट आउन सुरु गरोस् भन्ने हिसाबले हामीले तयारी गरेका छौँ। दिनै तोक्नु चाहिँ कतिको राम्रो नराम्रो यो अर्को कुरा हो, तर हाम्रो प्रयत्न चाहिँ 15 दिनभित्रमा यो सुरु होस् आउन सुरु होस् भन्ने हिसाबले हामीले चाहिँ तयारी गरेका छौँ।